कुनै पनि कुरा सामाजिक सञ्जालमा सुनिसकेपछि हामीहरूले क्रिया र प्रतिक्रिया दिने गर्छौं। विजय साई भाइरल बनिसकेपछि विजय साई आफूले पनि र मिडियाहरूले पनि उनको गिनीज बुक अफ ओल्ड रेकर्ड्समा नाम राखिएको भन्ने चर्चा आयो। म तपाईहरूलाई आज एउटा कुरा के भन्न गइरहेको छु भने सर्वप्रथम गिनीज ओल्ड रेकर्डमा उनको नाम दर्ता भएको छैन। गिनीज बुक अफ ओल्ड रेकर्डमा स्पिड रिडिङको कुनै क्राइटेरिया नै राखिएको छैन। यो विभिन्न विवादहरू भएपछि यसले यो स्पिड रिडिङको क्राइटेरिया राख्न छोडेको छ र उनले अथवा यी सामाजिक सञ्जालहरूमा विश्व रेकर्ड बनाए भनेर गरिएको प्रचार झुठो र अनर्गल हो। सबैभन्दा पहिला म हामीले कसरी रिडिङ गर्छौँ भन्ने कुरो तपाईँहरूलाई सामान्य तरिकाले बुझाउने प्रयास गर्नेछु। हामीले रिडिङ गर्दाखेरि सबैभन्दा पहिला हामीले ओडहरू डिटेक्ट गर्नुपर्छ। यो काम रेटिनाको मध्य भागको फोबिया भन्ने ठाउँमा हुन्छ। यहाँ कुन्च भन्ने सेलहरू निकै नै हाई कन्सन्ट्रेसनमा बसेका हुन्छन्। यो सेलले पेजमा भएको प्याटर्न अफ लाइट र डार्क एरिया डिटेक्ट गर्छ र त्यो इन्फर्मेसन ब्रेनमा पास गर्छ जहाँ ओड एउटा प्याटर्न बनेर रिकग्नाइज हुन्छ। तर विजय जस्ता निकै नै चाँडो पढ्न सक्ने व्यक्तिको केसमा रेटिनाको मध्य भाग नभएर छेउतिरको भाग जहाँ थोरै मात्रै कुन सेल हुन्छन् र धेरै रडहरू हुन्छन् त्यसले रिडिङमा मद्दत गर्दछ। कुनले जस्तो पेजमा भएको लाइट र डार्क एरिया पिक गर्न यो रडले नसक्ने भएकोले उनले आँखाले हेरेको कुरा एकदमै चाँडो ब्रेनमा प्रोसेस भइहाल्छ। यो हो उनले चाँडो रिडिङ गर्न सक्ने पहिलो कारण। अब दोस्रो कारण म जान्छु। कतिले यसलाई विजय साईको नेचुरल एबिलिटी वा साँच्चीकै इन्टेलिजेन्ट भएर जन्मिएका हुन् वा साँच्चीकै उनको माइन्ड हाम्रो माइन्डभन्दा निकै नै खतरनाक छ कि भन्ने प्रश्नहरू पनि गर्नुभएको छ। यो चाँडो रिडिङ गर्न सक्ने कला मान्छेसँग प्यासन्स भयो भने हार्डवर्क र निकै लामो र राम्रो मेहनत गर्यो भने यो सबैले सक्ने एउटा स्किल हो। प्राय अमेरिकी आर्मीहरूले पनि एक मिनटमा 5-8 हजारहरू ओडहरू पढ्न सक्छन् जबकि नर्मल मानिसले म्याक्सिमम् 1 मिनटमा 300 ओड पढ्न सक्छ किनभने अमेरिकी आर्मीहरूलाई चाँडो पढ्न सिकाइन्छ र उनीहरू लगभग सबैले विजय साईले जस्तो नसके पनि चाँडो पढ्न सिक्छन्। बर्ट्रान्ड रसेलले पनि आधा घन्टामा ठुलो किताब पढेर सक्थे। अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले पनि 1 मिनटमा 1200 ओडहरू पढ्न सक्थे र यसको गिनीज ओल्ड रेकर्डमा यो फास्ट रिडिङ राख्ने समयमा चाहिँ स्टिफन बर्गको नाममा यो विश्व कीर्तिमान कायम छ जसले 1 मिनटमा 25,000 शब्द पढ्न सक्छन्। उनले यो कुनै पनि इन्टेलेक्चुअल काम नभएर मैले गरेको रात दिनको प्र्याक्टिसले हो भनेका छन्। त्यसैले विजय साईले निकै वर्ष लगाएर निकै अध्ययन गरेर निकै मेहनत गरेर निकै ट्याक्टिसहरू सिकेर आज यो गुण उनले आफूमा पार्न सफल भएका छन् र त्यसै गरी तेर्सो र निकै महत्त्वपूर्ण कुरो भनेको हामीले मानव जातिले इभोल्युसनको प्रोसेसमा रिडिङ निकै पछि सिकेको एउटा कुरा हो। हाम्रो दिमागमा सुन्नलाई बोल्नलाई जस्तो रिडिङको लागि कुनै पनि सेन्टर हुँदैन। त्यो भएर प्रिन्टेड फर्मलाई ओडमा ल्याउन दिमागको धेरै भागहरू एक्टिभ हुन्छ। यो कारणले गर्दाखेरि हामीले रिडिङ ह्याबिटहरू माउल गर्न सक्छौँ र हाम्रो बानी हामीलाई स्कुलमा सिकाइएको एक पटकमा एउटा ओड पढ्ने बानी हो जुन हामीलाई स्कुलदेखि सिकाइएको छ। तर ब्रेनले मल्टिपल ओडहरू एकैपटक रिड गर्न सक्छ तर हाम्रो बानी
हामी स्कुलमा सिक्यौं हामीले प्रयोग पनि गर्यौं ओड बाई ओड रीड गर्ने र हाम्रो दिमाग यसरी नै डेभलप भयो र हामी स्लो भयौं हामी पहिला एउटा प्याटर्नमा पढ्छौं हामी प्राय मान्छेहरू संसारका लेफ्ट टु राइट प्याटर्नमा पढ्न हामीलाई सिकाइन्छ तर विजय जस्ता मानिसहरूले लेफ्ट टु राइट प्याटर्न भन्न पढेर साइडवे यु एज रिजर्भ एज जस्ता प्याटर्नमा पढ्छन् र हामीले स्कुलमा हामीलाई वर्ड बाई वर्ड र प्याटर्नमा पढ्न सिकाइएको प्याटर्नभन्दा थोरै फास्ट रिडिङ गर्नलाई थोरै अफ ट्र्याक जानुपर्छ र विजय लामो सङ्घर्ष र मेहनतपछि यो गर्न निपुण भएर निस्किए र यसमा अर्को एउटा हामी सब भोकलाइजेसन भन्छौँ अथवा लिप रिडिङ हामी पढ्ने बेला नबोले पनि हामीले पढ्ने भनेको स्पिड अफ साउन्डबाटै हो फास्ट रिडरले लिप रिडिङ गर्दैन उनीहरूले कुनै पनि कुरा पढ्नु पर्यो भने सब भोकलाइजेसन अथवा लिप रिडिङलाई छोडेर विदाउट प्रनाउन्सिएसन पढ्छ तर अब हामीले अहिलेसम्म पढिरहेको भनेको हियरिङ रिडिङ हो फास्ट रिडिङ रिडरले वर्ड प्रनाउन्स नगरी रिड गर्ने फोनोलोजिकल कोड जान्नु पर्दछ विजयले बारम्बार भन्ने गरेको मलाई फर्मुला थाहा छ भन्ने गरेको यही फोनोलोजिकल कोड हो के विजयले यो कोड आविष्कार गरेका हुन् त होइन संसारमा यस्ता धेरै मानिस छन् जसले निकै लामो अध्ययन र प्रयासपछि फास्ट रिडिङ गर्न सफल भएका छन् मैले यो कुरा भन्दै गर्दा तपाईँले त्यसो भए फास्ट रिडिङ गर्न सकिन्छ भने फास्ट रिडिङ कसरी गर्न सकिन्छ तपाईँलाई थाहा छ भने तपाईँले पनि विजय यसरी गर्नुहोस् न भनेर तपाईँहरूले मलाई प्रति प्रश्न उठाउन पनि सक्नुहुन्छ मलाई फुटबलको सबै नियम थाहा छ फुटबल कसरी खेल्नुपर्छ भन्ने पनि थाहा छ तर म मेसी बन्न सक्छु सक्दैन कतिपय कुराहरू थाहा पाएर पनि प्र्याक्टिस गर्दा सबै मान्छेहरू यो कुरामा निपुण हुँदैनन् र विजयले प्रयास गरे र सफल भए तर उनले भनेको जस्तो यो उनैले फर्मुला पत्ता लगाएको भन्ने होइन यो संसारमा फास्ट रिडिङ कला कुनै नौलो कला होइन हामीले पढ्दै गर्दा हरेक वर्डमा हाम्रो आँखा जान्छ र रोकिन्छ त्यसैले हाम्रो रिडिङ लिमिटेड हुन्छ विजयको चाहिँ ट्र्याकिङ अफ स्प्रेड अफ आई भन्छौँ हामीले जो फास्ट रिडरहरूले यो सिप सिक्नुपर्छ जसले गर्दा ओडहरू हेर्दा ओडमा गएर आँखा रोकिँदैन यति भन्दै गर्दा मैले हामीले विजयलाई सम्मान गर्नुपर्छ किनकि नेपालमा यति फास्ट रिडिङ गर्ने मान्छे कोही पनि थिएन उनले रात दिन मेहनत गरे र फास्ट रिडिङ गर्न सिके र नेपालको हिरो भए हिजोआज निकै भाइ भइरहेका छन् हामीले उनीलाई सम्मान गर्नुपर्छ यो सजिलै सिक्न सकिने स्किल भए पनि नेपालमा अहिलेसम्म कसैले पनि सिक्न सकेको थिएन र एउटा कालीकोटको गाउँबाट आएको केटा भर्खर 19 वर्षको केटाले जुन मेहनत जुन अध्ययन र जुन लगावले यो कुरा सिक्यो त्यसमा हामीले गर्व गर्नुपर्ने ठाउँ छ विदेशमा धेरैले गर्ने सामान्य कुरोलाई नेपालमा ल्याइदिए र उनी सफल भए तर उनले भनेको जस्तो नेपालको शिक्षा नै फेरिने भन्ने कुरा गलत हो यसरी चाँडो पढे त लर्निङ हुँदैन एजुकेसन झन् खत्तम हुन्छ चाँडो पढ्न सक्नु लर्निङको कुनै पार्ट होइन लर्निङ र रिडिङमा आकाश जमिनको फरक छ रिडिङ हुँदैमा लर्निङ हुने भएको भए संसारमा यदि धेरै मानिसहरूले बुक पढेका छन् सबै मान्छे इफिसियन्ट लर्नर हुन्छ त्यसैले रिडिङ लर्निङको एउटा पार्ट होला तर रिडिङ हुँदैमा लर्निङ हुन्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन कतिपय कुराहरू पोइट्री र मेटामर्फिकल कुराहरू नन फिक्सनल कुराहरूमा हामीले निकै समय दिएर पढ्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ त्यसैले विजय भाइलाई मेरो अन्तर आत्मादेखि निकै सम्मान निकै माया र प्रेम छ र आगामी दिनमा अझ सफलताका पाताहरू तपाईँ चढ्दै जानुहोस् मेरो शुभकामना पनि छ तर मेरो बुवाले सधैँ मलाई भन्नुहुन्थ्यो च्याम्पियन्स नेभर टक
They just perform and the world talks. धन्यवाद.